जय मसीह। म एलियास श्रेष्ठ काठमाडौँबाट। आजको यस बसाइमा हामी हाम्रो प्रभु येशू ख्रीष्टले सिकाउनु भएको 10 वटा पाठहरू र शिक्षाहरू जुन हामी विश्वासी जीवनले पालन गर्नुपर्छ, आज तिनै विषयहरूमा हामी रहेर परमेश्वरको वचनबाट सुन्नेछौँ। प्रभु येशूको 10 वटा शिक्षा जुन हामी विश्वासी जीवनको लागि। पहिलो परमेश्वरलाई पहिलो स्थानमा राखेर हामीले प्रेम गर्नुपर्छ। पहिलो बिन्दु, परमेश्वरलाई पहिलो स्थानमा राखेर हामीले प्रेम गर्नुपर्छ। जसै हामी मत्तीको पुस्तक 22 अध्यायको 37 पदलाई हेर्छौँ, त्यहाँ यसरी लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। प्रभु येशू ख्रीष्टले यो किन भन्नुभएको? यो महान आज्ञाको रूपमा प्रभु येशूले भन्नुभएको थियो र हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। हामी विश्वासी भइसकेपछि, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति भइसकेपछि हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। आफ्ना हृदयका कुनै पनि मूर्तिहरू जुन प्रभुलाई भन्दा अरू कुराहरूलाई प्राथमिकता दिन्छ, त्यो कुराहरूलाई हामीले घटाउनुपर्छ, निकाल्नुपर्छ। दोस्रो, हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। जसै हामी मत्ती 22 कै 39 पदमा हेर्छौँ, त्यहाँ यसरी लेखेको छ, दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। हेर्नुहोस् त, एक अर्कालाई प्रेम गर्ने अथवा आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुरा यहाँ प्रभु येशूले भन्नुभएको छ। आफ्नोलाई र आफ्नो मान्छेलाई मात्र प्रेम गर्ने हो भने हामीले किनै बढी गर्यौँ र? प्रभु येशूले प्रश्न गर्नुहुन्छ। आज मानिसहरूले आफ्नोलाई मात्र, मित्रलाई मात्र, साथीलाई मात्र प्रेम गरिराखेको हुन्छ, तर छिमेकीलाई प्रेम गरेको देखिँदैन। छिमेकीलाई प्रेम गर्नु भनेको आवश्यकतामा परेकाहरूलाई, अवस्था गाह्रो भएकाहरूलाई सहयोग गर्नु पनि हो। तर आज आफ्नैलाई मात्र, मेरो छोरा, मेरो छोरी, मेरो आफन्त, मेरो भान्जा, मेरो भान्जी, मेरो सासू, मेरो ससुरा, आफन्तवाद, नातावाद र कृपावादमा मात्र मानिसहरू लागिरहेका छन्। तर प्रभुको वचनले भन्दछ कि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। यदि आफ्नैलाई मात्र प्रेम गर्छौँ भने हामीले के नै पो बढी गर्यौँ र? त्यो त दुष्टले पनि गर्छन्, होइन? यस कारणले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। तेस्रो बिन्दु, परमेश्वरको राज्यलाई महत्त्वपूर्ण ठान्नु। अङ्ग्रेजीमा यसो भन्छ, नथिङ इज मोर इम्पोर्टेन्ट देन द किङडम अफ गड। परमेश्वरको राज्य भन्दा महत्त्वपूर्ण चिज केही पनि छैन। किनभने प्रभु येशूले भन्नुभएको छ मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा, ईश्वरको राज पहिले खोजी गर अनि सबै थोक तिमीलाई थपिनेछ। किन प्रभुले यसरी भन्नुभयो? किनभने उहाँको राज्य खोजी गर्नाले सबै कुराहरू थपिनेछ। त्यहाँ लुकाको पुस्तक 17 अध्यायको 20 र 21 पद हेर्नुभयो भने त्यहाँ फरिसीहरूले आएर येशूलाई सोध्छन्, प्रभु, गुरुज्यू, परमेश्वरको राज्य कहाँ छन्? प्रभुले जवाफ दिनुहुन्छ, उहाँको राज्य यहाँ वहाँ होइन, यता र त्यता होइन। उहाँको राज्य चाहिँ हाम्रै बिचमा छ, हाम्रो जीवनमा छ। परमेश्वरको राज्य तपाईँ र मेरो जीवनमा छ र उहाँको राज्य हामीबाट विस्तार हुनुपर्छ। चौथो बिन्दु, पैसालाई प्रेम नगर्नु। डोन्ट लभ मनी। चौथो बिन्दु, पैसालाई प्रेम नगर्नु। पैसा
आफैमा पाप होइन। फेरि पनि भन्दैछु, पैसा आफैमा पाप होइन, तर हामीले दुईटा मालिकको सेवा गर्न सक्दैनौँ। जसै हामी मत्तीको पुस्तक 6 अध्यायको 24 पदलाई हेर्छौँ, त्यहाँ दुईटा मालिकको सेवा गर्ने कुरा भेटिन्छ, पैसाको र परमेश्वरको। दुईटा मालिकको सेवा गर्न सक्दैनौँ, एउटैको गर्नुपर्छ। यस कारणले गर्दाखेरि मैले यो भन्दै गर्दाखेरि मैले अघि पनि भने, पैसाको मोह राख्नु नराम्रो होइन। भन्नुको अर्थ पैसा कमाउनु अथवा सञ्चय गरेर राख्नु नराम्रो होइन। पैसा आफैमा पाप होइन, तर पैसाकै लागि सबै थोक त्याग गर्नु, पैसादेखि बाहेक कोही केही पनि नदेख्नु चाहिँ पाप हो। फेरि पनि म भन्दैछु, पैसा आफैमा पाप होइन, तर पैसाको लागि संसार केही नदेख्नु चाहिँ पाप हो। यसकारण पैसालाई ज्यादा प्रेम नगर्नुहोस्। आज मानिसहरू यति व्यस्त छन्, पैसा पैसा भनेर दौडिरहेका छन्, तर यो सब थोक त एक दिन हामीले छोडेर जानुपर्छ। पाँचौं बिन्दु, डोन्ट वरी अबाउट earthly needs. Trust God to provide. संसारमा भएका थोकहरूको निम्ति हामी चिन्ता नमानौँ। के खाने, के लाउने, कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने किसिमका कुराहरूको हामी चिन्ता नलियौँ। यो त प्रभुलाई विश्वास नगर्नेहरूले सोच्ने हो। प्रभुमा विश्वास गर्नेहरूले त उहाँमा भरोसा गर्ने हो, उहाँलाई माग्ने हो, उहाँलाई पुकारा गर्ने हो। आज मानिसहरूको ईश्वर मानिस नै भइदिएको छ, मानिसको परमेश्वर मानिस नै भइदिएको छ। किनभने संसार र संसारमा भएका थोकहरूमाथि मानिसहरूले भरोसा गर्न थाले, तर उनीहरूलाई सृष्टि गर्ने परमेश्वरमाथि भरोसा गर्न छोडे। यसै कारण प्रभु येशू भन्नुहुन्छ, गएर मैदानका लिली फुललाई हेर, उडेर हिँड्ने भङ्गेराहरूलाई हेर, के तिनीहरूले खाँदैनन्? के तिनीहरूलाई भोलिको चिन्ता हुन्छ? आजको निम्ति खान्छ, भोलिको निम्ति भोलिले चिन्ता गर्छ। यो भन्दै गर्दाखेरि यसको उल्टो अर्थ नलागोस्। तपाईँले आज सञ्चय गर्दै हुनुहुन्छ, केही कुराहरू भोलिको लागि राख्दै हुनुहुन्छ, त्यो पाप हो भन्न खोजेको होइन, त्यो बुद्धिमानी हो। तर भोलिको लागि भनेर अरूको इच्छा मार्नु, अरूलाई चाहिँ खाडलमा हाल्नु, भोलिको लागि भनेर अरूलाई चाहिँ आफूले दुष्कर्म गरेर कमाउनु, त्यो चाहिँ होइन, त्यो चाहिँ पाप हो। बुझ्दै हुनुहुन्छ है? अब 6औं बिन्दु, जो चाहिँ ठुलो हुन चाहन्छ अथवा जो चाहिँ सेवक हुन चाहन्छ उसले सेवा गरोस्। तिमीहरूमध्ये जो ठुलो हुने इच्छा गर्दछ त्यसले सेवा गर्नुपर्छ। मत्ती 23को 11 र 12 पदमा हेर्नुभयो भने प्रभु येशूले यसरी भन्नुहुन्छ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। प्रभु येशू ख्रीष्टले यहाँ हामीलाई ठुलो इच्छा गर्ने व्यक्ति, ठुलो हुने इच्छा गर्ने व्यक्तिले सेवा गर्नुपर्छ भनेर सिकाउनु भएको छ। यस कारणले परमेश्वरको मण्डलीमा सेवा गर्ने व्यक्तिलाई राजा भन्दैनन्, शासक भनिँदैन, तर सेवक भनिन्छ। कसैले परिचय दिँदाखेरि म परमेश्वरको दास हुँ अथवा म परमेश्वरको सेवक हुँ भनेको पाइन्छ, म परमेश्वरको गुरु हुँ भनेको पाइँदैन। यसकारण जो ठुलो हुने इच्छा गर्दछ उसले सेवा गर्नुपर्छ। के तपाईले सेवा गर्नुभएको छ? 7औं बिन्दु, तिमीले संसार हात पारेर
आफ्नो आत्मा गुमायो भने के लाभ? आज मानिसहरू संसारको भागदौडमा यति दौडिराखेका छन्, मानव उनीहरूको लागि त्यो दौडिएपछि सबै थोक प्राप्त गर्छ। आज पैसाको पछाडि, कामको पछाडि मानिसहरू यस्तरी दौडिराखेका छन्, न उनीहरूलाई प्रभुको चिन्ता छ, न प्रभुसँग कसरी जिउने भन्ने कुराहरूको चिन्ता छ। यहाँसम्म कि 1 मिनेट समय छुट्याउनेसम्म पनि प्रभुको लागि समय छैन। यदि त्यस्तो हो भने तपाईँ संसारको लागि दौडिँदै हुनुहुन्छ है। प्रभुले तपाईँलाई फर्किनको निम्ति उहाँले आज्ञा गर्नुहुन्छ र उहाँको वचनद्वारा उहाँले बताउनुहुन्छ। जसै हामी मत्तीको पुस्तक 16 अध्यायको 26 पदलाई हेर्छौँ, त्यहाँ यसरी लेखेको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भनेर प्रभुको वचनले भन्छ। यस कारणले गर्दाखेरि आफ्नो आत्माको लागि चिन्ता लिनुहोस्। तपाईँको आत्मा के स्वर्ग जानको लागि तयार छ? 8औं बिन्दु, यदि तपाईँ प्रभुले तपाईँलाई क्षमा गरेको तपाईँ चाहनुहुन्छ, तपाईँको पापहरूबाट क्षमा भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले पनि अरूलाई क्षमा दिनुपर्छ। प्रभु येशू ख्रीष्टले जसै प्रार्थना गर्न आफ्ना चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, उहाँले यसो भन्नुभएको छ, प्रभु हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ भने हाम्रो पनि अपराधहरू क्षमा हुन्छन्, नत्र भए हुँदैन। यो स्पष्टै छ। यस कारणले गर्दाखेरि तपाईले क्षमा दिनु सक्नुपर्छ। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदमा यो विषयमा लेखिएको छ, जसै तपाईले क्षमा दिनुहुन्छ तपाईले त्यो क्षमा दिएपछि बिर्सन सक्नुपर्छ। आज मैले त्यो व्यक्ति कस्तो पापी थियो, मैले क्षमा दिएको भनेर पुरै झ्याली पिट्दै हिँड्छ। मैले क्षमा दिएको हो नि त्यो व्यक्तिलाई, यो मैले क्षमा दिएको हो नि। तपाईले त्यो कुरा नै बिर्सिनुपर्छ। उनले के पाप गरे? फर्गिभ एन्ड फरगेट भन्छ प्रभुको वचनले। जसै तपाईले क्षमा दिनुभयो त्यो कुरालाई अब नदोहोऱ्याउनुहोस्, नसम्झिनुहोस्। त्यो व्यक्ति त बेविचार हो नि। 10 वर्ष अगाडि त्यसले बेविचार गरेको थियो, 10 वर्ष पछाडि पनि तपाईँ किन सम्झिँदै हुनुहुन्छ? तपाईँले क्षमा दिइसकेको छैन। यस कारणले प्रभुले क्षमा दिइसक्नु भएको कुरा तपाईँले नसम्झिनुहोस्। अनि जसै तपाईँले क्षमा दिनुहुन्छ त्यस पछाडि तपाईँ स्वतन्त्र हुन्छ र शान्ति तपाईँको हृदयमा आउनेछ। 9औं बिन्दु, Religion alone doesn't make you holy. धर्मले मात्र तपाईलाई पवित्र बनाउँदैन। हामीले बाइबलमा एउटा उदाहरण पाउँछौँ। मन्दिरमा फरिसी र कर उठाउने गएको थियो प्रार्थनाको लागि। कर उठाउने व्यक्ति मन्दिर भित्र पनि प्रवेश नगरिकन बाहिरबाट, ढोका बाहिरबाट एकदमै पछाडि बसेर रुँदै पश्चाताप गर्दै थियो। तर फरिसी अगाडि जान्छ, प्रभु म हप्तामा 3 चोटि उपवास बस्छु, दशांश भेटी सबै दिन्छु, म त अरूभन्दा होली छु, अरूभन्दा पवित्र छु प्रभु, म त्यो कर उठाउने जस्तो छैन, म त राम्रो व्यक्ति हुँ भनेर आफैलाई घमण्ड गरेको कुरा पाइन्छ। प्रभु येशूले भन्नुभयो, यो 2 जना व्यक्तिमा पछाडि बसेर पश्चाताप गर्ने यो कर उठाउने चाहिँ महान भयो। उनले चाहिँ आफ्नो प्रार्थनाको जवाफ पायो। तर परमेश्वरको अगाडि म पवित्र छु भन्ने व्यक्तिले चाहिँ पाएन भनेर प्रभुले भन्नुभयो। किन पाएन होला? किनभने उसले आफैलाई आफू पापी हुँ भन्ने कुरालाई बिर्सेको थियो। यस कारणले गर्दाखेरि धर्म कार्यले मात्र हामीलाई पवित्र बनाउँदैन, तर हाम्रो मुखले मात्र होइन, तर हाम्रो जीवनले पनि हामी येशूको
चेलाहरू हौँ भन्ने कुरालाई चिनाउन सक्नुपर्छ। 10औं बिन्दु, प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भनेको आफैले आफैलाई इन्कार गर्नु हो। फेरि पनि म भन्दछु, प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भनेको आफैले आफैलाई इन्कार गर्नु हो। फलोइङ क्राइस्ट मिन्स डिनाइङ योरसेल्फ। तपाईले आफैले आफैलाई इन्कार गर्नु हो। प्रभु येशूले मत्तीको पुस्तक 16 अध्यायको 24 र 25 पदमा यसरी भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, र जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। हेर्नुहोस् त, आफैलाई इन्कार गर्नु भनेको के हो? आफ्ना इच्छाहरूलाई मार्नु। कतिपय समय मानिसलाई पाप गर्ने इच्छा हुन्छ, अधर्म गर्ने इच्छा हुन्छ, रिस फेर्ने इच्छा हुन्छ। ती सबै कुराहरूलाई मार्नु हो। यसकारणले आज 10 वटा यो बाणी प्रभु येशू ख्रीष्टले बोल्नु भएको हाम्रो जीवनमा एउटा पाठ भएको छ। पहिलो थियो परमेश्वरलाई पहिलो स्थानमा प्रेम गर्नु, पहिलो स्थानमा राखेर प्रेम गर्नु। दोस्रो, आफ्नो छिमेकीलाई आफैलाई झैं प्रेम गर्नु, अथवा आफैलाई झैं प्रेम गर्नु। तेस्रो, परमेश्वरको राज्य भन्दा महत्त्व अरू छैन। चौथो, पैसालाई ज्यादा प्रेम नगर्नु। पाँचौं, संसारमा भएका थोकहरूको निम्ति धेरै चिन्तित नहुनु। छैठौं, यदि कोही व्यक्ति ठुलो हुने इच्छा गर्छ भने त्यसले सेवा गर्नुपर्छ। सातौं, संसार हात पारेर आफ्नो आत्मा गुमायो भने त्यसलाई के लाभ। आठौं, यदि तपाईँ क्षमा भएको अथवा तपाईको पाप क्षमा भएको तपाईँ चाहनुहुन्छ भने तपाईले पहिला अरूलाई क्षमा गर्नुहोस्। नवौं, धर्म कार्यले मात्र तपाईलाई पवित्र बनाउँदैन। 10औं, येशूलाई पछ्याउनु भनेको आफैले आफैलाई इन्कार गर्नु हो। परमेश्वरले हामी प्रत्येकको जीवनमा प्रशस्त गरी आशीष दिउन्। जय मसीह। गॉड ब्लेस यू।